गोस्वामी श्रील प्रभुपाद की जय। ओम विष्णुपाद परमहंस परिव्राजक आचार्य अष्टोत्तर शतश्री श्रीमद भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी महाराज प्रभुपाद की अनंत कोटि वैष्णव वृंद की नामाचार्य श्रील हरिदास ठाकुर की प्रेम से श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद की श्री श्री राधा कृष्ण गोप गोपिकारा श्याम कुंड राधा कुंड गिरिराज गोवर्धन की गंगा माई की यमुना माई की श्री देवी की भक्ति देवी की वृंदावन धाम की मथुरा धाम की नवदीप मायापुरी धाम की गौर प्रेमानंद हरि बोल। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। स्कंद 1 अध्याय 2 श्लोक संख्या 6। म श्लोक उच्चारण गर्छु, मसँगै हजुरहरू पनि उच्चारण गर्नुहोला। स वै पुंसां पर धर्म यत भक्ति अधोक्षजे। सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। हजुरहरू पनि उच्चारण गर्नु। सबै पुंसा परो धर्मो। सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। माताजीहरू सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे। अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धति। अरु कोही सा त्यो वे निश्चय नै पुंसां मानिसहरूका लागि पर
दिव्य धर्म वृत्ति यथा जसबाट भक्ति भगवत प्रेम अधोक्षजे भगवान प्रति अहेतुकी अकारण अप्रतिहता बाधा रहित यथा जसबाट आत्मा आत्मा सुप्रसिद्धति पूर्ण रूपले प्रसन्न हुन्छ। अनुवाद तथा तात्पर्य श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपादद्वारा। सम्पूर्ण मानिसहरूको परम धर्म त्यही हो जसबाट भगवान प्रति प्रेम जागोस्। त्यो प्रेम भक्ति अकारण र बाधा रहित हुनुपर्छ, जसबाट पूर्णतया आत्मसन्तुष्टि प्राप्त हुन्छ। तात्पर्य यस भनाइबाट सुदजीले नैमिषारण्यका ऋषिहरूको पहिलो प्रश्नको उत्तर दिएका छन्। उनीहरूले सुदजीसँग सर्वसाधारणले बुझ्न सक्ने र पतित आत्माहरूले पनि सजिलैसित ग्रहण गर्न सक्ने गरी सम्पूर्ण शास्त्रहरूको सार प्रस्तुत गर्नुहोस् भनी अनुरोध गरेका थिए। वेदहरूमा मानिसहरूको दुई किसिमका वृत्तिहरूको वर्णन गरिएको छ। त्यसमध्ये पहिलो प्रवृत्ति मार्ग अथवा इन्द्रिय भोगको बाटो हो र दोस्रो हो निवृत्ति मार्ग अर्थात सन्यासको बाटो। यी मध्ये भोगको मार्गलाई निकृष्ट र त्याग वा सन्यासको मार्गलाई उत्कृष्ट बताएको छ। जीवात्मा को भौतिक जीवन वास्तविक जीवनको रुग्ण तथा विकृत अवस्था हो। वास्तविक जीवन त ब्रह्मभूत अवस्था हो, जहाँ जीवन नै सचित र आनन्दमय हुन्छ। भौतिक जीवन त नाशवान भ्रमपूर्ण छ र कष्टपूर्ण छ। यसमा सुख भन्ने कुरा कहीँ कतै छैन। कष्टहरूबाट छुटकारा पाउने प्रयास पनि व्यर्थ नै हो। एकै क्षणका लागि कष्ट नाश हुनु भनेको सुखको झुठो रूप हो। त्यसैले प्रगतिशील भोगको मार्ग नाशवान कष्टपूर्ण र मोहग्रस्त हुनाले निकृष्ट छ। भगवत भक्ति श्रेष्ठ धर्म मानिन्छ, किनभने यसले सच्चिदानन्दमय जीवन तर्फ लैजान्छ। श्रेष्ठ भक्ति मार्गमा पनि जब निकृष्ट गुणहरू आएर मिसिन्छ, त्यस समय यो मार्ग पनि दूषित हुन्छ। उदाहरणका लागि भौतिक लाभका लागि गरिएको भक्ति निवृत्ति मार्गका बाधक हुन्छ। यस्तो रुग्ण जीवन भोग्नु भन्दा सन्यास वा सर्व त्यागको मार्ग नै श्रेष्ठ हुन्छ। यस्तो भोगबाट रोगका लक्षण बढ्छन् र उसको जीवन अवधि घट्न थाल्छ। त्यसैले भगवत भक्ति शुद्ध हुनुपर्छ, अर्थात भक्ति मार्गमा भौतिक सुख भोगको कामना एक रति पनि रहनु हुँदैन। त्यसैले कल्याणको चाहना गर्ने मानिसले अनावश्यक सांसारिक कामना, सकाम कर्म र काल्पनिक दार्शनिकता रहित भएर भगवत भक्ति रूपी उच्च कोटिको वृत्ति स्वीकार गर्नुपर्छ। यसैबाट उसको सेवामा शाश्वत सन्तोष र शान्ति प्राप्त हुन्छ। हामीले आफ्ना उद्देश्य अनुरूप वृत्ति भनेका छौं, किनभने धर्मको मूल अर्थ नै कसैको अस्तित्वको पोषण गर्नु हो। आफ्ना कर्महरू भगवान कृष्णका साथ समन्वित गरेर नै जीवको अस्तित्वको पोषण हुन्छ। कृष्ण समस्त जीवनका केन्द्रबिन्दु र आधार हुनुहुन्छ। साथै उहाँहरू सबै जीवहरूमा र आफ्नै शाश्वत रूपमा पनि सर्वाकर्षक हुनुहुन्छ। दिव्य जगतमा प्रत्येक जीवात्माको आफ्नै शाश्वत रूप हुन्छ र कृष्ण ती सबैका लागि परम आकर्षक हुनुहुन्छ। कृष्ण मात्रै परिपूर्ण हुनुहुन्छ, बाँकी अरू सबै उहाँका अंश रूप हुन्। अतः कृष्ण र अन्य जीवका बीच स्वामी र सेवकको सम्बन्ध छ। यो सम्बन्ध दिव्य छ र हाम्रो सांसारिक अनुभव भन्दा सर्वथा भिन्न छ। यो स्वामी र सेवक भाव घनिष्ठताको सर्वोत्कृष्ट रूप हो। भक्तिमा प्रगति हुँदै गएपछि यसको अनुभव हुन थाल्छ। हरेक व्यक्तिले जीवनको यो बद्ध अवस्थामा रहँदा पनि भगवानको प्रेमा भक्ति गर्नै पर्छ।
यसबाट वास्तविक जीवनको संकेत प्राप्त हुन्छ र पूर्ण सन्तुष्टि पनि प्राप्त हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः तदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीगुरुपदकमलं श्रीगुरुं वैष्णवांश्च श्रीरूपं सार्वजातं सागं करुणाभान्वितं तं सजीवं साद्वैतं साल्वृतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागं ललिता श्रीविशाखाभितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धु भयश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशकारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हजुरहरूलाई स्वागत छ आजको शनिबारे सत्संग कार्यक्रममा। आज हाम्रो स्पेशल कार्यक्रम पनि भयो हैन। सबैलाई धन्यवाद साथसाथै हैन अवश्य भन्नु विशेष धन्यवाद छ इस्कन इटालीको भक्तवृन्दहरूलाई यत्रो कार्यक्रम सम्पन्न गर्नुभयो। र आजको यो कक्षा श्रीमद् भागवतम स्कन्द 1 अध्याय 2 को श्लोक संख्या 6 मा अलिकति हामी सबैजना मिलेर चर्चा गर्छौँ। हुन त भागवतमको बारे विषयमा चर्चा गर्ने त्यस्तो केही योग्यता मेरो छैन, तर स्पेशली तपाईहरुबाट हैन केही कुरा जान्नको लागि म केही प्रयास र हजुरहरूको कृपाको आशा राख्दै केही दुई शब्द बोल्ने प्रयास गर्छु हैन। कृपया आफ्नो तर्फबाट प्रार्थना गरिदिनुहोस् कि म केही दुई शब्द बोल्न सकूँ। त आजको श्लोकमा के छ श्लोक? सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षते अहेतुक्या अपतिहता ययात्मा सुप्रसिद्धति। अनुवाद एकचोटि म पढ्छु है। सम्पूर्ण मानिसहरूको परम धर्म त्यही हो जसबाट भगवान प्रति प्रेम जागोस्। त्यो प्रेम भक्ति अकारण र बाधा रहित हुनुपर्छ जसबाट पूर्णतया आत्मसन्तुष्टि प्राप्त हुन्छ। त हजुरहरूको म लगभग 20 या 15 म्याक्स यो बीचमै सकाइदिन्छु कक्षा है, धेरै समय लिन्न। त आजको श्लोकमा धर्मको विषय, धर्म भन्ने टपिकलाई विश्लेषण गर्नुभएको छ। यहाँ सूतजीले प्रश्नको उत्तर दिइराख्नु भएको छ नैमिषारण्यमा। नैमिषारण्यमा 88,000 हैन त 88,000 ऋषिहरूको प्रतिनिधित्व गर्दै सनक 88,000 ऋषिहरूका प्रश्न थियो कि भने सर्वोत्कृष्ट धर्म के हो भनेर। अनि त्यसको उत्तर चाहिँ यो श्लोकले दिएको छ, उहाँले दिनुभयो भने सूतजीले कि सबैभन्दा उत्कृष्ट धर्म के हो। उहाँहरूले यो भन्दा अघिकै श्लोकमा प्रश्न गर्नुभएको छ कि यो अहिलेको जुन कलियुगमा जुन जीवहरू छन् या अरू पनि युगमा त्यो तिनीहरूलाई उद्धार गर्ने खालको चाहे कस्तो कर्म या वृत्ति भनेको कस्तो कार्यमा संलग्न हुँदा चाहिँ उनीहरूको उद्धार हुन्छ भनेर प्रश्न गर्नुभयो। अनि त्यही प्रश्नको उत्तर यो श्लोकमा दिनुभयो सूतजीले कि सबै पुंसां परो धर्मो यत्रो भक्ति अधोक्षते अहेतुक्या अप्रतिहता ययात्मा सुप्रसिद्धते।
अनि सबभन्दा उत्कृष्ट धर्म हो। धर्म त धेरै छन्, अहिले पनि तपाईहरु जुन कार्यक्रममा संलग्न भएको थियो त्यो पनि एउटा धार्मिक साम्प्रदायिक हिंसा विरुद्ध प्रदर्शन थियो। अनि के त्यो धर्म थियो कि हैन? कोही विभिन्न हाम्रो समाजमा यति अभ्रंशहरू छन् कि व्यक्तिहरूले जान्नै सकिँदैन कि कुन के धर्म हो र के अधर्म हो। धर्म जुन कार्य मन पर्छ त्यसलाई धर्म ठान्छ, जुन मन पर्दैन त्यसलाई अधर्म ठान्छ हैन? एउटा बच्चालाई सोध्नु छ भने तपाईलाई के मन पर्छ? चकलेट। अनि उसले के भन्छ? चकलेट राम्रो छ हैन? त्यस्तै डिफिनेसन समाजका अन्य व्यक्तिहरू पनि यो कार्य राम्रो छ, यो धर्म हो हैन? त्यही कार्यमा संलग्न हुन्छ अनि त्यस्तै कार्य जीवनभरि गरिरहेछ। तर ती सबै डिफिनेसनहरूको विरुद्ध यहाँ चाहिँ सूतजीले यो श्लोकमा ती सबै तर्कहरूलाई खण्डन गरिदिनु भयो कि सबभन्दा उत्कृष्ट धर्म के हो। धर्म त विभिन्न लेभलमा हुन्छ तहमा हैन? जस्तै एउटा स्टुडेन्टको लागि पढ्नुपर्ने कर्तव्य हो धर्म, अनि एउटा गृहस्थको लागि घर परिवारको भरण पोषण गर्ने। तर यी धर्महरूमध्ये सबभन्दा उत्कृष्ट धर्म के हो हैन? अनि धर्म उत्कृष्ट धर्म जान्नु भन्दा पहिला चाहिँ धर्म के हो भन्ने जान्दा हैन त्यो एकदम स्पष्ट हुन्छ है। धर्म यहाँ चाहिँ धर्मको परिभाषा चाहिँ धर्म भनेको वृत्ति हो भनेर भन्नुभएको छ श्रील प्रभुपादले यो कमेन्ट्रीमा। धर्म भनेको वृत्ति भन्नाले के बुझिन्छ? कुनै पनि वस्तु को त्यस्तो गुण जसबाट त्यो वस्तुबाट हटाउन सकिँदैन। जस्तै कि नुनको गुण के हो? नुनिलोपन। तपाईँ जुनसुकै वस्तुमा मिसाउनुहोस् या जसले चाखे पनि त्यो नुनिलो लाग्छ कि लाग्दैन? नुनिलो लाग्छ। चिनीमै मिसाए पनि नुनको बेग्लै टेस्ट हुन्छ कि हुँदैन? नुनको धर्म के हो? नुनिलोपन। तर व्यक्तिहरूले के छ? धर्म भनेको हिन्दू, मुस्लिम, सिख, इसाई, एउटा झण्डा एउटा पार्टी, अर्को झण्डा अर्को पार्टी, अनि त्यही धर्म हो। तर एक्चुअलमा त्यो धर्म होइन। यो श्लोक अनुसार त्यो धर्म होइन। किनभने कुनै पनि व्यक्तिको वृत्तिपरक धर्म, वृत्तिपरक कर्तव्य, वृत्ति त्यस व्यक्तिबाट हटाउन नसकिने गुण के हो? हिन्दू आज छ हैन? क्रिस्चियनमा कन्भर्ट भइहाल्छ, मुस्लिममा कन्भर्ट भइहाल्छ। त के हिन्दू थियो? हिजोसम्म हिन्दू, आज क्रिस्चियन। के भयो त धर्म? यो धर्म हो? तपाईहरु एनालाइज गर्नुहोस्, के यो धर्म हो? हैन? स्टुडेन्ट आज पढिरहेछ, भोलि चाहिँ अफिसमा काम गर्छ, उसको धर्म चेन्ज हुन्छ। के यो धर्म हो? धर्म हो, तर टेम्पोररी, केही समयको लागि, जुन परम धर्म होइन, जसबाट अरूको कल्याण हुँदैन र आफ्नो कल्याण पनि हुँदैन। र यहाँ यो श्लोकमा के भन्छ? जो परम धर्म के हो जान्दछ, बुझ्दछ, उसले चाहिँ एकदम प्रसन्नताको अनुभव गर्दछ। र अब समस्या यहाँ छ कि प्रसन्नताको अनुभव नगरेर त म हिन्दू हुँ, अब हुँदैन त मुस्लिम विरुद्ध कार्य गर्छ। मुस्लिमले उसले प्रसन्नताको अनुभव, मेरो प्रसन्नताको विरोधी हिन्दू हो, हिन्दूको विरुद्ध कार्य गर्छ। हो कि होइन? यस्तै गर्छ। किनभने ऊ मेरो प्रसन्नताको बाधक हो यस्तो ठान्छ। तर कोही पनि कसैको प्रसन्नताको बाधक होइन, इन्जोयमेन्टको बाधक होइन। किनभने जब यो बुझिन्छ कि परम धर्म के हो, त्यतिखेर ऊ बुझ्न सक्दछ कि मेरो प्रसन्नता केमा छ, म के गर्दा खुसी हुन्छु, आनन्द पाउन सक्छु, र के नगर्दा हैन म दुखी हुन सक्छु, आनन्द मिल्दैन। त अब तपाईहरु त बुझिसक्नु भयो होला कि धर्म के हो है? बुझ्नु भयो? को बुझ्नु भयो? हात उठाइदिनुस् कि कृपया। माताजीहरूले उठाउनु भएन। ल माताजी तपाईँ भन्नुहोस् त, धर्म भनेर के बुझ्नु भयो? यता माताजीहरूको पक्षमा यो प्रश्न माताजीहरूको पक्षमा छ। के बुझ्नु भयो? धर्म भनेको के हो? धर्म हिन्दू हो,
मुस्लिम हो, क्रिस्चियन हो कि सिख हो कि इसाई हो, कुन धर्म हो? हिन्दू धर्म हो। अनि क्रिस्चियन त्यो पनि धर्म हो। सबैले माने आफ्नो धर्म जस्तो पनि गर्ने अनि त सबै अनि धर्म अहिले त क्रिस्चियन जब चेन्ज हुन्छ होइन, या हिन्दू जब क्रिस्चियनमा मुस्लिममा चेन्ज हुन्छ अनि त्यसको धर्म कहाँ जान्छ? अनि त्यतिखेर के धर्म हुन्छ? त्यो टेम्पोररी हो, एकछिन जुन शारीरिक लेभलमा आउँछ जबसम्म व्यक्ति, तबसम्म म क्रिस्चियन हुँ, म मुस्लिम हुँ भनेर एकदम नारा लगाउँछ। तर हाम्रो वैदिक ग्रन्थहरूमा यो हिन्दू, मुस्लिम, सिख, इसाई केही उल्लेख छैन। हिन्दू पनि छैन, जुन हिन्दू भनेर जुन विवेचना गरिन्छ, जुन नारा लगाइन्छ त्यो पनि छैन, कतै छैन। यो हिन्दू भन्ने वर्ड कहाँबाट आयो? जब मुस्लिम त्यो इन्डियामा उताको शासक मुस्लिम शासक अरबबाट जब आउनुभयो र पुरै इन्डियालाई, त्यतिखेर इन्डियालाई हिन्दुस्तान भनेर चिनिन्थ्यो, त्यो हिन्दुस्तानलाई जब पुरै आफ्नो कब्जामा लिनुभयो अनि त्यो सिन्धु घाटी उहाँहरूको वर्डमा चाहिँ स उच्चारण नभएर ह हुन्छ, अनि सलाई ह उच्चारण गर्दा हिन्दू, अनि हिन्दू घाटीको जुन सिन्धु घाटीको जुन सभ्यता थियो त्यसलाई हिन्दू भन्न थाल्यो। अनि हिन्दू वर्ड त्यतिखेर देखियो, त्योभन्दा अघि थिएन यो हिन्दू भन्ने वर्ड। तर मान्छेले यो अध्ययन नगरेर, शास्त्रहरूको अध्ययन नगर्दा के हो कि त्यो अपभ्रंशलाई नै ज्ञानको रूपमा स्वीकार गर्दै गयो। अनि म हिन्दू हो, अरूले के भन्छ, ल ऊ हिन्दू हो, क्रिस्चियनले त्यसको विरोध गरिदिन्छ। तर यो सबै के हो? श्रीमद् भागवतममै यो भन्दा अघिको एक अध्यायको स्कन्द 1 को अध्याय 1 को श्लोक संख्या 2 मा यो यी सबै धर्महरूको खण्डन गर्नु भएको छ कि यो धर्म हो कि होइन भनेर। कसैले भन्छ हो या कसैले भन्छ होइन, तर यी सबै धर्म होइन भनेर भन्नु। किन यो श्लोक धर्म प्रोजित कैटवत्र परमो निर्मत शराणाम सताम भनेको, अब कसैले भन्छ म हिन्दू हो, कसैले भन्छ म मुस्लिम हो हैन, म हिसिक हो, तर यो धर्म हो कि होइन अब क्वेसन जब गर्दाखेरि यो होइन उत्तर आउँछ जब श्रीमद् भागवतम हामी अध्ययन गर्छौँ। त अरू त हो के होइन, के हो त? प्रश्न त आउँछ नि, के हो त? अब यो मुस्लिम पनि धर्म होइन, क्रिस्चियन पनि धर्म होइन हैन, अरू पनि जति छन् अरू पनि, जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। प्यालेस्टाइन भन्ने नाम सुन्नु भएको छ? त्यहाँ जेरुसलेम भन्ने ठाउँ छ जहाँ यहुदी क्रिस्चियन जसले पनि फाइट गर्छ। अहिले त हिन्दू मुस्लिम भनेर भइरहेछ बङ्गलादेशमा हैन, तर त्यहाँ चाहिँ क्रिस्चियन यहुदी भनेर फाइट पर्छ जहिले पनि। अब त्यो धर्म हो कि होइन? होइन। त धर्म त अनि धर्म त के भनिन्छ त्यसलाई? धर्म प्रोजित कैटवत्र के हो त? त्यो ठग हो के। जबसम्म व्यक्तिलाई थाहा हुँदैन कि म आत्मा हुँ त्यतिखेरसम्म ऊ ठगिन्छ। किनभने उसलाई शरीरसित आइडेन्टिफाई गरिदिन्छ, तिमी शरीर हो र म शरीर हो, अनि त मेरो धर्म ल म क्रिस्चियन, यहुदी, सिख, अनि शरीरसित आइडेन्टिफाई, अनि त उसको विरोधी त स्वतः भइहाल्छ नि हैन। जब म आफूले हिन्दू ठान्छु अनि मुस्लिम मेरो स्वतः विरोधी, अनि एकअर्कासित जहिले पनि काटाकाट मारामारी। यो बङ्गलादेशमा त एउटा सानो इक्जाम्पल भयो। त्यो जबसम्म त्यो सुरुमा जब कोल्ड वार भइरहेको थियो, कोल्ड वार यो प्रभुपादकै समय लगभग हो हैन, त्यतिखेर अफ्रिकी मुलुकहरूमा कति जिनोसाइड भयो, नरसंहार। एकैचोटि 5 लाख 7 लाख 8 लाख व्यक्तिलाई एकैचोटि ट्याङ्कर ल्याउँथ्यो शासकहरूले। ट्याङ्कर जुन हुन्छ मुभीहरूमा हामी हेर्थ्यौँ नि, पुरै एकैचोटि हजार गोली निस्किने, त्यस्तोले एकैचोटि हजारौंको संख्याले मारे, ट्याङ्करले किचेर मारिदिन्थ्यो। त्यस्तो भयो। किन भयो कि म ठान्छु म हिन्दू हुँ अनि मुस्लिम मेरो विरोधी, ऊ ठान्छ म मुस्लिम हुँ हिन्दू मेरो विरोधी, अनि एकअर्काले मार्छ। प्रभुपादले जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्छ आफ्ना प्रवचनमा कि
मान्छेले सोचिरहेको थियो कि म मुस्लिम हुँ र अरू पक्षले सोचे म हिन्दू हुँ। अनि जब त्यो इन्डियाबाट पाकिस्तान छुट्यो अनि छुटिसकेपछि कलकत्तामा एकदम धेरै ठुलो दङ्गा भयो। त्यसमा हजारौं हजार मुस्लिमले हिन्दूलाई, हिन्दूले मुस्लिमलाई मारिदियो। अनि मारिसकेपछि जुन शरीर थियो, हिन्दूको शरीर मुस्लिमको शरीर नजिकका, मुस्लिमको शरीर हिन्दूको नजिकका। अनि जब महानगरपालिकाको कर्मचारी आयो विदाउट आइडेन्टिफाई गरेर पुरै पहिचान गरेर त्यो काँचरा जस्तो फालिदियो। अब ल भन्नु, यो आत्मा निस्किसकेपछि त हिन्दू मुस्लिम खै त हो कि होइन त? अनि हामी जबसम्म शरीरसित आइडेन्टिफाई पहिचान राख्छौँ तबसम्म यो समस्या रहिरहन्छ। अनि त त्यही भएर भागवतम जुन हाम्रो पुरै वैदिक ग्रन्थहरूको होइन पाकेको फल भन्छ। किनकि हामीलाई सबभन्दा उच्च स्थितिमा लान्छ यो, जब यो हामी अध्ययन गर्छौँ। त्यही भएर यी सबै धर्म होइन, यी सबै ठग हो। जबसम्म अहंकार निर्मत्सराना भनेको जबसम्म मान्छे अहंकार बस आफूलाई मिथ्या अहंकारमा हुन्छ नि, मिथ्या अहंकार म को हुँ, म मुस्लिम, त हजुर को हुन्छ, म हिन्दू, अनि यस्तो आइडेन्टिफाई गर्छ। अनि तबसम्म के हुन्छ, यो ठगी रहन्छ। संसारको यो जन्म मृत्यु जरा व्याधि चक्रमा पिसिरहन्छ। त अब अर्को प्रश्न आउँछ त के गर्ने होइन? यी सब यो पनि धर्म होइन, त्यो पनि धर्म होइन, हजुरले त सबैलाई खण्डन गरिदिनु भयो भागवतमको आधारमा, त अनि हामी के गर्ने? के त होइन धर्मले रिलिजनलेस सोसाइटी बनाउने त होइन, धर्मविहीन समाज बनाउने त, धर्मनिरपेक्ष समाज बनाउने त हजुर के भन्नुहुन्छ? धर्मनिरपेक्ष हुँदा राम्रो कि नराम्रो? किनभने यो त दङ्गा हुन्छ नि, हिन्दूले मुस्लिमलाई मार्छ, मुस्लिमले हिन्दूलाई, क्रिस्चियन सिख सबै एकअर्कालाई मारिरहेछन् नि। त यो कस्तो धर्म हो? धर्म होइन, होइन ठग हो भनिदिनु भयो। त के गर्ने? धर्मविहीन समाज बनाउने? अनि कसको तर्क छ धर्मविहीनको समाज हुनुपर्छ? कसैको तर्क छैन। धर्म हुनुपर्छ है। कस्तो धर्म हजुरहरूलाई चाहिन्छ? वैदिक सनातन। तर सनातन धर्ममा विभिन्न स्क्रिप्चरहरू छ नि, धेरै ग्रन्थ छ नि, त्यसमा पनि लेभेलको ज्ञान छ। त्यसमा अब लेभेल तपाईँ कुन चुज गर्नुहुन्छ? त्यो अब सनातन मध्ये चुज गर्न दियो भने के चुज गर्नुहुन्छ? अब हाम्रो ग्रन्थमा त कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड, उपासनामा पनि विभिन्न क्याटेगोरी छ है, होइन विभिन्न देवी देवताको उपासना। अनि कसको उपासना गर्नुहुन्छ हजुरहरू? भक्तिमय सेवा। एकजनाले भन्नु, अरूको छैन इच्छा भक्ति गर्ने? छ भने ठिकै छ। यही यो श्लोकले यही भन्नुभएको छ। यो श्लोकमा सुखदेव गोस्वामीले यही भन्नुभएको छ। सुखदेव सुतजीले यही भन्नुभएको छ कि हाम्रो चाहिँ धर्म के हुनुपर्छ? सबै पुंसाम परो धर्म। यो सबै धर्म त सानो तुने धर्म आज हो भोलि परिवर्तन हुन्छ। त के हुनुपर्छ? परम धर्म। के टप मोस्ट धर्म भनेको के हो? यतोर भक्ति अधोक्ष जे, यो भगवान अधोक्ष जे, जुन भगवान कृष्ण के एउटा नाम हो अधोक्ष जे। अधोक्ष जे भनेको जुन हाम्रो जुन 5वटा इन्द्रिय छ त्यसद्वारा जान्न नसकिने। हामी लमा यो टर्मलाई के पढ्छौँ? नन कग्नेटिभिज्म भनेको आफ्नो बुद्धि भन्दा परे। आफ्नो अब हाम्रो बुद्धि भन्दा परे त भगवान स्वतः हुनुहुन्छ नि। यो त जान्न कति दिन हामी व्याख्या भइसक्यो कति क्लासमा कि भगवानको लीला, नाम, रूप, गुण जान्न सकिँदैन हो कि होइन? अब एउटा लीलाको म इक्जाम्पल दिन्छु। भगवानले 7 वर्षमा यो लामा गोवर्धन पर्वत उठाउनु भयो। त्यो कति टनको थियो, कति टनको थियो हो कि होइन? एउटा ट्रकको क्षमता हुन्छ 17-18 टन हो कि होइन? ट्रेनमा हामी अस्ति यात्रा गरिरहेको थियो, त्यसमा 56 टन एउटा डब्बामा लाग्ने क्षमता थियो। तर भगवानले यो ओलामा र ट्रकहरूमा त फलाम लागेको हुन्छ है, तर भगवानको ओलामा यो ओलामा एउटा पर्वत उठाइदिनु भयो।
अब मान्छे अहिले अहिले त हामीलाई यो ग्रन्थहरू छ, उपलब्ध छ, थाहा पाउँछ कि अहिले त प्रमाणित आचार्यहरू पनि हुनुहुन्छ। हामी थाहा पाइरहेको छौँ यो अचिन्त्य हो हैन। हाम्रो बुद्धि यो इन्द्रिय आँखाले हेर्यो भने भगवानको लीलाहरू बुझ्न सकिँदैन हैन। जो त्यतिखेर पनि त धेरै यो पृथ्वीको यो भूलोकमै धेरै मान्छे थियो नि, व्यक्तिहरू, तर कसले स्वीकार गर्नुभयो कृष्ण भगवान हुनुहुन्छ? किनभने तिनीहरूको बुद्धिभन्दा पर हुनुहुन्थ्यो। जस्तै कि दुर्योधनकै अगाडि एकदम भगवानले जब जानुभएको थियो, महाभारतको यो कथा हो, भगवान जब शान्ति प्रस्ताव लिएर जानुभएको थियो त्यतिखेर दुर्योधनले त्यो प्रस्तावलाई अस्वीकार गरिदिनु भयो। अनि भगवानले कडा चुनौती दिनुभयो, जब यदि तिमी शान्ति प्रस्तावलाई तिमीहरूले अस्वीकार गर्छौ भने तिमीहरूको विनाश निश्चित छ। अनि दुर्योधन चाहिँ एकदम आफूलाई युवराज ठान्ने, अनि यस्तो ग्वालाले चुनौती दिने, बन्दी बनाऊ भनेर। अनि भगवानले पुरै आफ्नो सुदर्शन चक्रको प्रभावले तिनीहरूको जुन आँखाको जुन छ नि आँखा त्यतिखेर तिनीहरूलाई भ्रमित पारिदिनु भयो। अनि भगवान त्यहाँबाट जानुभयो। अनि सधैँ जानुहुन्थ्यो, हस्तिनापुरमै बस्नुहुन्थ्यो भगवान। विदुरले र विदुरकी पत्नी हुनुहुन्थ्यो है, उहाँ जहिले पनि भगवानको भक्तिमा यति तल्लीन हुनुहुन्थ्यो कि कोला खुवाउने कि कोलाको बोक्रा खुवाउने त्यो पनि थाहा हुँदैन थियो। तर त्यही दुर्योधन 56 भोग बनाएर खुवाउन प्रयास गर्यो, तर भगवानको रूपमा कहिले स्वीकार गर्नु भएन। उहाँहरूकै वंशमा 5 पाण्डवले भगवान भनेर स्वीकार गर्नुभयो, तर दुर्योधनको 100 भाइ मध्ये एकजना मात्रै हुनुहुन्थ्यो जो आस्तिक हुनुहुन्थ्यो। बाँकी सबैजनाले कसैले स्वीकार गरिराख्नु भएको थिएन। त यस्तो हुन्छ भगवानको लीला अचिन्त्य कि हाम्रै अगाडि अहिले भगवान आइदिनुहुन्छ भने हामी चिन्न सक्दैनौँ जबसम्म भगवानको कृपा हुँदैन। त्यही भएर परोधर्म भगवानको जुन सबै लीलाहरू हुन्छ यो हाम्रो भौतिक इन्द्रिय भन्दा परे हुन्छ। त्यही भएर भगवानको नाम एउटा के हो? अधोक्षजे। बुझ्नुभयो अधोक्षजेको अर्थ? अनि अधोक्षजे अनि त्यसको भक्ति गर्नु भनेको परम धर्म हो। बुझ्नुभयो? परम धर्म अब के हो? अरू धर्म छ कि यो धर्म भनेको वृत्ति। जब म अब स्टुडेन्ट छु, कोही हुनुहुन्छ भने उहाँको धर्म हो पढ्नु पर्ने, तर त्यो परम होइन। त्यसबाट उहाँको सदाको लागि कल्याण हुँदैन, त्यो शरीरको आवश्यकता मात्रै हो। जस्तै कि प्रभुपादले जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्थ्यो कि यो एउटा टाइपराइटर हो, जहाँ गए पनि यसको काम हो टाइप गर्ने। अनि त हाम्रो मनुष्यको कर्तव्य के हो त हैन? धर्म के हो त? मनुष्यको कर्तव्य के हो हैन? त जीवेर स्वरूप है कृष्णेर नित्य दास। अनि चैतन्य महाप्रभुले हामीलाई सिकाइदिनु हो कि जीवको स्वरूप के हो? कृष्णेर नित्य दास। दासको कर्तव्य के? नोकरको काम के? मालिकको सेवा गर्नु। अनि त अब मालिकको सेवा गर्ने बुझिसकेपछि त मालिकको हो त्यो पनि त अब चिन्नु पर्यो नि, रेकग्नाइज गर्नु पर्यो, बुझ्नु पर्यो मालिकको। हामी मालिक कसलाई ठान्छौँ? आज यो नेता आयो ऊ मालिक, भोलि यो हामीलाई केही उपकारकारी कार्य गरिदिनुहुन्छ, कल्याणकारी वेलफेयर कार्यहरू गर्नुहुन्छ, ये मेरो भगवान मालिक। तर एक्चुअलमा तिनीहरू मालिक होइन। किनभने हाम्रो यो शरीर जबसम्म रहन्छ यो डिजायर हुन्छ, पेट छ, भोक लाग्छ हैन? जिब्रोले टेस्टी डिमान्ड गरिहाल्छ मोमो, चाउमिन, पिज्जा, बर्गर। तर हैन अब मालिक को हुनुहुन्छ जब आइडेन्टिफाई गरिसक्नुहुन्छ अनि त उहाँको निर्देशनमा हिँड्नु पर्यो। अब मालिकको अन्डरमा हिँडेन भने उहाँको निर्देशन अनुसार कार्य गर्नुहुन्न भने के दुख भोग्नु पर्छ। बयकट गरिदिनुहुन्छ, जा भाइ तेरो काम छैन। अनि के गर्ने? बाटोमा त काम हुँदैन, हाम्रो जब चाहिन्छ। त हाम्रो जब के हो? भगवानको सेवा। अनि भगवान कोन हुनुहुन्छ? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। ब्रह्माजीले आइडेन्टिफाई गरिदिनु भएको छ। हामीलाई चिन्नु पर्ने जरुरी छैन। धेरै यो शास्त्र त्यो साधारण एउटा ब्रह्म संहिताको एउटा श्लोक पढ्नु, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारणम हो कि होइन? सबै कारणको कारण हुनुहुन्छ उहाँ।
अब कसैले भन्न सक्छ भगवानले लीला गर्नुहुन्छ भक्तको उद्धार गर्नको लागि मात्रै यो लीला, तर सबै हामीलाई भोक लाग्छ त्यो भोकको पनि कारण हुनुहुन्छ भगवान, हैन? हामी जब बोल्छौँ त्यो बोल्ने कारण पनि भगवान हुनुहुन्छ। 10 प्रकारको वायु हुन्छन्, त्यो वायुको प्रभावले हाम्रो जुन साउन्ड भाइब्रेसन निस्किन्छ, आँखा बन्द गर्न सक्छु, यी सबै कारण भगवान हुनुहुन्छ। कसैले भन्नुहुन्छ म त आफ्नो जिब्रोले चपाउँछु, दाँतले चपाउँछु, भगवानको के काम? तर यो होइन, जिब्रोले चपाए पनि पेटले पचाउन सक्दैन, किनभने पेटमा जुन हाम्रो अग्नि छ ताप, त्यो भगवानले भगवत गीतामा भन्नुभएको छ त्यो अग्नि म हुँ, हैन? म हुँ भन्ने बित्तिकै भगवानको जबसम्म आफ्नो क्रिया कार्य गर्नुहुन्छ तबसम्म हाम्रो पाचन तन्त्र एकदम मजबुत हुन्छ। अब प्राय जसो मान्छेलाई ग्यास्ट्राइटिसको प्रब्लम हुन्छ, जति औधी खाए पनि निको हुँदैन। अब उसले ठान्छ मेरै बसमा छ भने किन औधी खाएर पनि निको नभएको हो कि होइन? अर्को कुरा प्रभुपादले इक्जाम्पल दिनुहुन्छ आफ्नो प्रवचनमा कि कसलाई इच्छा हुँदैन पुरै सुन्दर शरीर, हैन, धनी परिवारमा जन्म, तर किन यो इथियोपियामा जन्म हुन्छ तिनीहरूको? इथियोपियामा जन्म लिनेहरूको इच्छा हुँदैन म धनी परिवारमा जन्मेर एकदम ऐश्वर्यपूर्ण पुरै जीवन बिताउनु, तर किन हुन सक्दैन? किनभने यी सबैहरूको कारण के? सर्व कारण कारणम को ईश्वर परम कृष्ण, कृष्ण परम, हैन, ईश्वर हुनुहुन्छ जो सबै कारणहरूको कारण हुनुहुन्छ। अनि अर्को भागवतममै आइडेन्टिफाई गरिदिनु भएको छ सुखदेव गोस्वामीले, एते च अंश कला पुंसम कृष्ण यस्तु भगवान स्वयं। भगवान कृष्ण स्वयं, भगवान कृष्ण, हैन, स्वयं भगवान हुनुहुन्छ। कसैले प्रश्न गर्न सक्छ म किन पढ्नु बुझ्न सक्दिनँ? किन बुझ्नु पर्ने? यो पढिसकेपछि बुझिहालिन्छ है। सुखदेव गोस्वामी हामीलाई ठग्नको लागि त भन्नुभएको होइन, हो कि होइन? ठिकै छ, 5000 वर्ष अघि भन्नुभयो, केही बेनिफिट हुन सक्छ, तर अहिले हामीलाई के बेनिफिट, हैन? हामीलाई ठग्ने के उद्देश्य? 5000 पछिको व्यक्तिहरूसित उहाँलाई के बेनिफिट, हैन? यतो भन्नुहुन्छ, तर भन्नु बेनिफिट छ। के छ? उहाँ आचार्य हुनुहुन्छ। आचार्यको कर्तव्य हो हाम्रो वैदिक शास्त्रको मर्म बुझाउनु, होइन? श्रील प्रभुपाद किन कष्ट उठाउनु भयो यति, हैन? कसको लागि उठाउनु भयो? आफ्नो लागि, होइन? कसको मत छ कि प्रभुपादले आफ्नो लागि कष्ट उठाउनु भएको? कसैको मत छैन, सबैजना बुझिसक्नु भएको छ प्रभुपादको महिमा। किनकि उहाँ आचार्य हुनुहुन्छ, उहाँको कर्तव्य हो बुझाउनु, होइन? त्यही भएर त जानुभयो युएसए, अनि युएसएमा भन्नुभयो, उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो यो प्रभुपाद हामी त यस्तो कार्यमा लिप्त छौँ, के गर्न सक्छौँ? किन छोड्नु पर्यो यो कार्य? यो कार्यसित के सम्बन्ध तिम्रो, हैन? अनि एउटा लेक्चरमा भन्नुहुन्छ जो चाहे चुरोट खान्छ, बिडी, हैन, बिडी खान्छ, अनि उसको नजिक गएर मान्छे सोध्छ, एउटा कुन गाउँघरतिर हुन्छ, चुरोट पनि खाइरहन्छ, सुपारी पनि, पान सुपारी पुरै खाएर पिच्छ थुक्ने अनि उहाँको नजिक गएर मान्छेहरू सोध्छ बाबाजी मैले त धेरै दुःख पाएँ, हैन, कृपया केही यसको उपाय भन्नुहोस्। अनि उहाँले भन्नुहुन्छ ठिकै छ, आफ्नो फाइदा हुन्छ नि, भागवतम कथा लगाएपछि उहाँले 50-60 हजार रुपियाँ पाउनुहुन्छ, आफ्नो घर परिवार एकदम बिन्दास चल्छ, अनि उहाँको के उहाँले दास बनाउँछ, आफूलाई बिन्दास बनाउँछ, हो कि होइन? 50,000 रुपियाँ कसैले दिएपछि उसको घर त खप्रो भएन। 50,000 साधारण हो कि होइन? 1 वर्षको इन्स्टलमेन्ट थियो मेरो कलेजको, 1 वर्षको फी थियो त्यति। अब दिइसकेपछि मेरो 1 वर्ष त मृदङ्ग किर्ताल करताल बजाउँदै बिताउनु पर्थ्यो। त्यो यस्तो छ त, किन त्यस्तो प्रभुपादले सावधान गर्नुभयो कि त्यस्तोकोमा गएर, त्यस्तो व्यक्तिको नजिक गएर तिमी शास्त्र बुझ्न सक्दैनौ अनि कसको नजिक जाने, हैन? त प्रभुपादले यो भागवतममै अर्को श्लोक छ, धर्मस्य तत्त्वं निहिता गुहाया महाजनेन गतः सपन्था, हैन?
यो धर्मको बारेमा जान्नको लागि के हो, कसको शरणमा जानुपर्छ? महाजन। महाजन भनेको गुरु, जो प्रामाणिक आचार्य हुनुहुन्छ। हाम्रो वैष्णव जुन 4वटा सम्प्रदायहरू छन्, ती सम्प्रदायमा प्रामाणिक आचार्यहरू हुनुहुन्छ, उहाँको शरणमा जानुपर्छ हैन। किनभने किन जानुपर्छ हैन, कसैले किन उहाँकै शरणमा जाने, म त ल्याउँछु है 18,000 मा भागवतम पाउँछ हैन, 1 महिनाको आधी स्यालेरी दियो भने त वर्ष पढेर बुझिहाल्छु। किन चाहिँ जानुपर्ने? दिल्ली स्टोन, दिल्ली मन्दिर, साधुलाई ढोग्नु पर्यो हैन, धेरै कार्यक्रमहरू चाहिँ सहभागी हुनु पर्यो। किनभने धर्मस्य तत्त्वम निहितम गुहाया। यो धर्मको जुन गुह्य तत्त्व छ नि, त्यो जान्न सकिँदैन। किनभने अहिले त हामी पढिरहेछौँ नि, कतिजनाले हामी जब बुक डिस्ट्रिब्युसनमा जान्छौँ घर घर, ए मेरो घरमा त कति छ, जति छ त्यतिले पुगेन, अब अझै चाहियो भागवतम हैन। म सबै जान्छु राम कृष्णको भक्त हो, म त आत्माले गर्ने हो हैन। भक्ति त आत्माले गर्ने हो, तर आत्माको बारेमा थाहै छैन आत्माको हैन। भक्ति आत्माले गर्ने हो त शरीरको हो हैन। क्वेसन त आउँछ नि, आत्माले गर्ने हो सही कुरो, आत्माले गर्ने। किनभने यो भक्ति आत्माबाटै स्टार्ट हुन्छ। जब आत्माको स्तरमा आउँछ अनि रियल भक्ति स्टार्ट हुन्छ। किनभने भगवानले भगवत गीतामा त सुरुमै भन्नु, हे अर्जुन, तिमी जसको लागि शोक गरिरहेछौ त्यो तिमी मूर्खता हो, तिम्रो गाली गर्नुभयो। अनि अर्जुन जस्तो व्यक्तिलाई त गाली गर्न चाहिँ नपर्ने हैन। किन गर्नुभयो भगवानले? किनभने शरीरको लेभलमा आफ्नो तर्कहरू दिइराख्नु भएको थियो कि यो मेरो बन्धु हो, ऊ मेरो सखा, उहाँ हजुरबुवा हुनुहुन्छ, उहाँ काका हुनुहुन्छ, उहाँलाई कसरी मारौँ हैन। तर भगवानले भन्नुभयो यो सबै शरीरभित्र आत्मा छ, आत्माको रूपमा छ, आत्मा हो हैन। यी सबै आत्माहरू हुन्, तर यो शरीरलाई तिमी बचाएर पनि के गर्छौ? प्रभुपादले जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्छ। कोही व्यक्ति डुबिरहेको छ हैन, अनि डुबिरहेको व्यक्ति एकदम राम्रो कोट लगाएर डुबेको रहेछ। अनि कोहीहरू डुबिरहेछ, अनि हतार गरेर उसको कोट खोलेर ल्यायो, मैले त त्यो कोटलाई बचाएँ हैन, पुरै घोषणा गर्छ। के ऊ व्यक्ति डुब्नबाट बचेन? किन? कोटलाई बचाएर व्यक्तिलाई रक्षा गर्न सकिँदैन। त्यस्तै हाम्रो जुन यो एउटा बडी छ हैन, यो एउटा कोट जस्तै हो। विभिन्न कसैको स्पेशल छ, सुन्दर छ कोट हो, कसैको हैन सर्ट हो, लुगा त लुगा हो हैन। वासांसि जीर्णानि यथा विहाय हैन। किनभने भगवानले भन्नुभएको छ कि हे अर्जुन, आत्माले विभिन्न शरीर धारण गर्छ। जसै तिमी विभिन्न व्यक्तिले विभिन्न वस्त्र लगाउँछन्, त्यस्तै आत्माले विभिन्न किसिमका शरीर धारण गर्दछ हैन। त धारण गरेपछि त तिमीलाई शोक गर्ने कुनै कारण छैन हैन। अनि यहाँबाट उहाँले ज्ञान दिनुभयो नि कि दिनु भएन? आत्मादेखि सुरु गर्नु भएको छ। त जबसम्म आत्माको स्तरमा आउँछ, जबसम्म आउँदैन तबसम्म रियलमा ऊ जान्दैन भक्ति के हो, भगवान को हुनुहुन्छ, हाम्रो भगवान बीचको सम्बन्ध के हो, जान्न सकिँदैन। किनभने अलिकति एउटा किलोले घोच्यो भने ऊ क्वेसन गरिहाल्छ, म त भगवानको भक्ति गरिरहेको छु, किन किलाले घोच्यो मलाई? घोच्नु नभए भगवानलाई त त्यो किला हटाइदिनु पर्ने हो। किनभने भगवान मेरो दास हो, म त स्वरमाला जप गर्छु, भगवानलाई दास बनाउनको लागि गरिरहेको छु। तर जो आत्माको स्तरमा आउँछ ऊ बुझिहाल्छ जीवेर स्वरूप है कृष्ण र नित्यदास। अनि नित्यदास नोकरको के हैन, नोकरले के मालिकसित कोही म हजुरको नोकरी गर्दिनँ भन्न सक्छ? भने पनि त जा भाइ अर्को ल्याउँछु हैन, अर्काले बोलाएर ल्याउँछु, नीतिहरू भ्याक्कै जान्छ नि हो। त्यही भगवानले हामी पनि भगवानको धाममा थियो अनि विरोध गर्यो, गर्दिन, जा भाइ तिम्रो लागि अर्कै छ, ठाउँ बनाएको जाऊ, तिम्रो त्यहाँ काम छ, यहाँ छैन यो धाममा। अनि आयो यहाँ चाहिँ जन्म मृत्यु जरा व्याधिको धुलाई खाँदै हामी त बिर्सिसक्यो भगवानको त, हामी दास भएको हैन। अनि जब यतिखेर अनि आत्माको स्तरमा नआउनुहुन्छ त ऊ थाहा हुँदैन हामी भगवानको दास हो। अनि भगवानको दास भएको हामी त्यो भगवानको सेवा गर्ने इच्छा आउँछ।
त्यही भएर सबभन्दा सर्वश्रेष्ठ कर्तव्य भनेको यो श्लोकमा भने जीवे यतो भक्ति अधोक्ष भगवानको सेवा हैन। र त्यही भएर त मान्छेहरूले जुन भन्छ आत्मा, तर आत्माको बारेमा केही ज्ञानै हुँदैन हैन। आत्मा कस्तो छ, शरीरलाई आत्मा ठान्छ हैन। शरीरलाई आत्मा ठानेपछि त जतिसुकै ज्ञानी भए पनि उसलाई दुःख झेल्नु पर्छ, निश्चित हो। किनभने त्यो भागवत गीतामा श्लोक छ नि एउटा, देहिनो यस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस तत्र न मुह्यति, धीरस तत्र न मुह्यति। यो शरीरले त के शरीरको त नष्ट हुन्छ नि, आत्माले देह धारण गरेको हुन्छ। अनि आत्मा जबसम्म शरीरमा हुन्छ त्यो शरीरको वृद्धि विकास हुन्छ। कसरी बुझ्न सकिन्छ? कौमारम यौवनम जरा हैन। हामी बच्चा जन्म लिन्छ अनि त्यो शरीर विकसित भएर के हुन्छ, कौमार्य अवस्थामा आउँछ। उहाँ भाइ एकदम भन्छ हामी पनि बच्चा थिए, यस्तो सानो शरीर थियो हैन, लगभग 1.5 फिट 1 फिटको हैन, तर अहिले 6 फिटको भइसक्यो। कसरी? आत्मा छ र ठिकै छ। अरू के परिवर्तन हुन्छ? कौमार यौवनम, हामी युवा अवस्थामा पुग्छौँ हैन। अनि यौवनम पछि के हुन्छ त हैन, युवा अवस्थामै सधैँ रहिरहन्छ अनि मान्छे हैन हुँदैन। यौवनम जरा, बुढो पनि हुनै पर्छ, निश्चित हो। बुढो भइसकेपछि त अब शरीर काम गर्दैन अनि आत्मालाई त्यो शरीर मन पर्दैन, अर्को शरीरमा जान्छ। किनभने हामी पनि के गर्छौँ, पुरानो फाटेको लुगा पार्टी फङ्सनहरूमा जान त लाज लाग्छ अनि त्यो फाल्छौँ, नयाँ ल्याउँछौँ, हो कि होइन? कसैलाई किनभने त्यो हामीलाई नयाँ चाहिन्छ नि, आकर्षक हेरिन चाहिन्छ नि कि त्यो। त्यस्तै यो आत्मालाई पनि के नयाँ चाहिन्छ। अनि नयाँ चाहियो भने त्यो अर्को शरीरमा जान्छ आत्मा। अनि अर्को शरीरमा जाएपछि हामी एकदम तर्सित हुन्छौँ, गयो यो संसारबाट गयो, हाय राम हाय राम। तर रामको छैन केही काम, हाय राम। आफ्नो जीवनमा रामको छैन केही काम। अनि जहिले पनि हाय राम। त यही बुझ्न कि हाय राम किन भन्ने, राम राम मात्रै भन्ने, हायलाई हटाउने हैन। किनभने कि रामकै कारणले हाम्रो काम हो रामको सेवा गर्ने, अनि पाउँछौँ हामी आराम हैन। रामको सेवा गरेपछि त आराम। यो श्लोकमा पनि या आत्मा सुप्रसिद्ध थी, जसले यो बुझ्छ कि भगवान सर्वे सर्वा हुनुहुन्छ हैन, अनि उहाँको सेवा गर्नु हाम्रो कर्तव्य हो, ऊ आनन्दको अनुभव गर्छ। अरूले कसैले गर्दैन। हेर्नुहोस्, लगभग 1 वर्ष हुन आँट्यो मेरो कलेज सकेको। अनि त्यतिखेरदेखि म यो इस्कनको विभिन्न प्रोग्रामहरूमा आइरहेको छु। अनि मलाई केही छैन हैन, कतिखेर पैसा पनि हुँदैन, तर मलाई चिन्ता हुँदैन पैसा छैन भने के गर्ने। तर जब म कलेज पढिरहेको थिएँ, पैसा सकेपछि धेरै चिन्ता हुन्छ, आज म के खान्छु, लुगा मेरो पर्छ, साबुन छैन, कसरी धुन्छु, हो कि होइन? यस्तै चिन्ताहरूले सताइरहेछ नि सबैलाई। ओह मेरो छोरोको 2000 फी, साधारण 2000 को लागि अब कहिले तिर्ने